हेलो एभ्रिवान जाभास्क्रिप्ट सिरिजको पार्ट 18 मा चाहिँ हजुरहरूलाई फेरि पनि स्वागत छ है। आज चाहिँ हामीहरू चाहिँ फङ्सन भनेको के हो हैन, जाभास्क्रिप्टमा फङ्सनको काम चाहिँ के छ भन्ने कुरा चाहिँ हामी आज बुझ्न गइरहेका छौँ है। फङ्सन भनेको चाहिँ एउटा ब्लक अफ कोड हो, जस्तै हामीले इफ ब्लकभित्र यो कोड लेख्यौँ नि हैन, जस्तै यो पनि त्यस्तै खालको ब्लक अफ कोड हो। तर यो भनेको चाहिँ के भन्दाखेरि फङ्सन भनेको चाहिँ हामीले चाहिँ जस्तै फर इक्जाम्पल म एउटा इक्जाम्पल दिन्छु हजुरहरूलाई। फर इक्जाम्पल एउटा फङ्सन छ होइन, जसले चाहिँ दुईवटा नम्बरलाई सम गर्न गइरहेको छ होइन। तर त्यो फङ्सनभित्र चाहिँ हामीले लेख्नुपर्ने सम भनेको त अपरेसन त सिमिलर हुन्छ नि त। सबै जति पटक सम गरे पनि हामीले गर्नुपर्ने त ए प्लस बी, दुईवटा नम्बरको बिचमा सम गर्नु पऱ्यो भने ए प्लस बी त्यही त गर्ने हो नि होइन। त्यही कुरालाई चाहिँ हामीले मल्टिपल टाइम हामीले प्रोग्रामिङमा लेख्यो भने चाहिँ त्यसलाई राम्रो मान्दैन नि त। त्यही भएर चाहिँ हामीले फङ्सन बनाएर चाहिँ एउटा फङ्सनभित्र चाहिँ त्यो कोडलाई चाहिँ डिफाइन गरेर होइन, यो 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 बिच यो फङ्सनभित्रको कोडलाई डिफाइन गरेर अनि त्यसपछि हामीले त्यो फङ्सनलाई चाहिँ कल गर्न मिल्छ कि होइन। यसरी फङ्सनको नाम अनि त्यसपछि यो प्यारामिटर पास गर्न, यो प्यारामिटर बारेमा अहिले कुरा गर्छु होइन। यसरी कल गर्न मिल्छ कि होइन। त्यही भएर चाहिँ के भयो भन्दाखेरि अब जस्तै अब हजुरले चाहिँ यसको लागि दुईवटा नम्बर सम गर्नुको लागि चाहिँ यसको लागि दुईवटा लाइन, यसको लागि दुईवटा लाइन लेख्नु पर्थ्यो नि त होइन। अब घट्यो नि त, कति घट्यो भन्दाखेरि हजुरको अब के भयो भन्दाखेरि लाइन अफ कोड चाहिँ घट्छ कि। जस्तै अब यसमा चाहिँ 1000वटा चाहिँ सम गर्नुपर्ने थियो र दुईवटा नम्बर भएको होइन। अब 1000वटा भयो भने चाहिँ कति हुन्छ, हामीले लाइन अफ कोड त धेरै हुन्छ नि होइन। त्यही भएर चाहिँ त्यसको सल्युसनमा चाहिँ हामीले के लेख्न सकिन्छ, एउटा फङ्सन बनाउन सकिन्छ। अनि फङ्सनभित्र चाहिँ हामीले त्यो जुन अपरेसन हामीले चाहिँ त्यो सिमिलर अपरेसन जुन चाहिँ गर्न लागिरहेको होइन, त्यसलाई चाहिँ त्यहीभित्र फङ्सनभित्र डिफाइन गर्न सकिन्छ। अनि त्यसपछि हामीले त्यो फङ्सनलाई कल गरेर चाहिँ वी क्यान एक्जिक्युट आवर कोड के होइन। त्यही भएर चाहिँ फङ्सन भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो क्या यो जाभास्क्रिप्टको टर्ममा। अदर डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेज, अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि हाम्रो यो फङ्सन भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। यसमा चाहिँ आज चाहिँ हामी बेसिक कुरा चाहिँ बुझ्न गइरहेका छौँ होइन। सुरुमा चाहिँ फङ्सन भनेको चाहिँ हजुरले बुझ्नुभयो, फङ्सन चाहिँ कसरी डिफाइन गर्छ भन्दाखेरि सुरुमा चाहिँ फङ्सन किवर्ड लेख्छ होइन। अनि त्यसपछि फङ्सनको सुरुमा फङ्सन लेख्छ, अनि त्यसपछि फङ्सनको नाम लेख्छ। नाम चाहिँ के राख्ने भने एड लेखौँ न होइन। दुईवटा नम्बर सम दुईवटा, अहिले चाहिँ म्यासेज मात्र डिस्प्ले हान्नु गरौँ न होइन, म्यासेज मात्र डिस्प्ले हान्नु पऱ्यो। अब यसलाई चाहिँ त्यहाँभित्र चाहिँ कोड हुन्छ होइन, कन्सोल डट लग गरेँ मैले, हेलो फ्रम फङ्सन भनेर लेखेँ होइन। अनि त्यसपछि मैले के भनेको थिएँ, फङ्सन डिफाइन गरेपछि त यो त रन हुँदैन नि त, कसरी रनै हुँदैन। जस्तै यसमा केही आएको छ त, आएन नि होइन। किन आएन भन्दाखेरि हजुरको यो फङ्सन त डिफाइन गर्नुभयो तर फङ्सनलाई चाहिँ कल गरेको छैन नि त। त्यही भएर चाहिँ फङ्सन कल गर्नुपर्छ। फङ्सन कल गर्ने भनेको चाहिँ हजुरको यो फङ्सनको नाम, अनि त्यसपछि यो प्यारेन्थेसिस होइन, दुईवटा प्यारेन्थेसिस हुन्छ नि। अनि यो ओपनिङ र क्लोजिङ स्मल ब्राकेट लेख्दा पनि हुन्छ होइन। यो भनेको एउटै नै हो। यो यसरी चाहिँ हामीले फङ्सनलाई चाहिँ कल गर्न मिल्छ कि होइन। जस्तै सेभ गरेँ मैले, अनि त्यसपछि हेलो फ्रम द फङ्सन आयो नि होइन। यसरी चाहिँ हामीले फङ्सनलाई चाहिँ कल गर्न मिल्छ। जस्तै अब अर्कोचोटि पनि म्यासेज गरेर हामीले कल गर्न मिल्यो, जतिपटक पनि कल गर्न मिल्यो नि त होइन। जस्तै अब यो लेखेको थिएन भने चाहिँ यो सबै कुरा चाहिँ हामीले कसरी लेखे गर्नु पर्थ्यो नि त होइन। त्यसलाई त राम्रो मानिँदैन नि त। त्यही भएर चाहिँ हाम्रो 3चोटि आयो, 3चोटि कल गराएछ, यसरी काम गरिरहेको हुन्छ है। फङ्सन भनेको चाहिँ हजुरले बेसिक भन्ने कुरा यहीँ हो बुझ्ने होइन, कसरी काम गरिरहेको हुन्छ, कसरी हामीले कल गर्न सकिन्छ होइन, त्यो नै हो। अब चाहिँ नेक्स्ट भिडियोमा चाहिँ हामीहरू चाहिँ फङ्सनमा चाहिँ कसरी प्यारामिटर पास गर्न सकिन्छ होइन। अनि प्यारामिटरलाई चाहिँ हामीले अनि त्यसपछि विथ प्यारामिटरलाई चाहिँ कसरी चाहिँ युज गर्न सकिन्छ हाम्रो फङ्सनभित्र, त्यो कुरा चाहिँ बुझ्नेछौँ है त। हस्, थ्याङ्क यू फर वाचिङ।